इंटरव्यू इन द न्यूज। डॉक्टर झा, तपाईलाई इमेज समाचारमा स्वागत छ। हस, धन्यवाद। लामखुट्टे दबाउन प्रयोग गरिने विषादीयुक्त धुवालाई चाहिँ यहाँहरूले प्रयोग नगर्न सचेत गराउनु भएको छ, यसले मानव स्वास्थ्यमा के कस्तो असर पार्छ डाक्टर साहब? अब यसका दुईटा पाटा छन्। पहिलो कुरा, यो डेङ्गुमा हुने लामखुट्टे यो बाहिरभन्दा घरमा बस्नु बढी रुचाउँदो रहेछ, त्यसले गर्दाखेरि बाहिर हामीले यो फगिङ गरेर यसले त्यो जुन लामखुट्टेलाई हामीले मार्न खोजेको हो त्यो लामखुट्टेलाई मार्न यसले त्यति प्रभाव देखाउँदैन। त्यो र जहाँसम्म यसको इफेक्टको कुरो छ, यो शरीरमा हुने जुन जति पनि समस्याहरूमा, चाहे त्यो दमको रोग होस् या अरू एलर्जी होस्, ती जति पनि इफेक्टहरू छ त्यो फगिङले हुने भएको हुनाले हामीले चाहेको जुन लामखुट्टे मार्ने हो त्यसमा पर्ने प्रभाव कम र यसको साइड इफेक्ट बढी भएको हुनाले हामीले यो प्रविधिभन्दा यो लामखुट्टेका लार्भा एग यी जति पनि जहाँ जहाँ हुन्छन् त्यो मार्नु नै प्रभावकारी हुन्छ भनेर हामीले आज हामीले त्यही कुरा हामीले जनमानसमा पुर्याउन खोजेको हो। हजुर, यो परिषदकै अनुसन्धानबाट पनि 13% जनतामा मात्र नेपालमा चाहिँ यो डेङ्गी रोगको उचित रोकथामको लागि उपायहरू अपनाएको देखाइएको छ। आवश्यक परेको बखत यसले के देखायो भने सरकार र सरकारवालाहरूले चाहिँ उनीहरूको कदम चाहिँ प्रभावकारी नभएको देखियो, यस्तो किन भइरहेको छ डाक्टर साहब? होइन, अब यो कस्तो छ भनेदेखि यो डेङ्गी हाम्रो समाजमा, हाम्रो मुलुकमा मात्रै यसले समस्या उत्पन्न गरेको होइन, यसले अहिले यो बदलिँदो परिस्थितिले गर्दाखेरि, यो ग्लोबल वार्मिङले गर्दाखेरि 126 मुलुक अहिले यो रोगले प्रभावित भएको अवस्था हो। तर 126 देश प्रभावित भयो भन्दैमा हामी चुप लागेर बस्ने कुरा आउँदैन। हामी कहाँ पनि यसले असर पार्छ र यसको उपाय, यसको कुन कारणले हुन्छ भन्ने अनुसन्धानहरूले पुष्टि गरिसकेको अवस्था हो। एडिज भन्ने जुन लामखुट्टे छ त्यसले गर्दा हुन्छ। यो प्रायः जसो बिहान दिउँसोको बेलामा यो लामखुट्टेले टोक्यो भने हुँदो रहेछ र यो प्रायः जसो स्थिर भएर बस्ने सफा पानीमा यो बस्दो रहेछ, चाहे त्यो फ्रिजको पछाडि को भागमा जम्मा हुने पानी होस् अथवा गमलाको तल राखिएका भाँडोमा जम्ने पानी होस् अथवा टायर, रबर, प्लास्टिक, यसमा जम्मा हुने पानीमा यो लामखुट्टेको लार्भा एगहरू हुने भएको हुनाले यसलाई व्यक्ति व्यक्तिले परिवार परिवारमा यसमा यसलाई मार्ने उपाय, यसलाई प्रभावकारी रूपमा जबसम्म गरिँदैन, जनचेतना बढ्दैन, घर घरमा सबैजना हामीले यो कुरोलाई ध्यान दिँदैनौँ, तबसम्म यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। यही कुरो अनुसन्धानहरूले देखाएको हो। डाक्टर झा, अहिले चाहिँ कतिपय निजी अस्पतालहरूले डेङ्गी रोगको परीक्षणको सन्दर्भमा अथवा रोकथामको लागि अथवा यो उपचारको लागि भनेर अलिकति अव्यवहारिक रूपमा अलिकति बढी पैसा लिइरहेको भन्ने खबरहरू पनि आइरहेको छन्। सर्वसाधारणले के ख्याल पुर्याउनु पर्यो, यसको उपचार कसरी गर्ने अथवा यसको परीक्षण कसरी गर्ने, कति मात्रै खर्च गर्नुपर्छ? किनभने तपाईँहरूले भनिराख्नु भएको छ झोलिलो खानेकुरा खानुपर्छ, प्यारासिटामोल मात्रै प्रयोग गरेर घरमा आरामले बसे तापनि यसलाई चाहिँ धेरै कम गर्न सकिन्छ भन्ने कुराहरू बेला बेला तपाईँ भन्नुहुन्छ, तपाईँहरू जस्ता चिकित्सक भनिराख्नु भएको छ। अर्कोतिर निजी अस्पतालले अनेक परीक्षणको नाउँमा चाहिँ पैसा असुलिरहेका छन् भन्ने कुरा पनि आएको छ कि आम सर्वसाधारणलाई के भन्नुहुन्छ तपाईँले, के गर्नु पर्यो? तपाईँले जति कुरा भन्नुभयो वास्तवमा उपचार गर्ने त्यति नै हो। यो भदौ महिनामा त्यसै पनि पहिले पनि ज्वरो आउने, रुगाखोकी लाग्ने पहिले पनि हुने गरेकै हो। यो सिजन चेन्ज भएपछि भाइरलले हामीलाई असर पार्ने कुरा पहिले पनि भएकै हो र भाइरल फिभरको वास्तवमा कुनै उपचार, कुनै औषधि खान पर्दैन।
यसको लागि त्यही तपाईले भन्न जस्तो आराम गर्न पर्यो यसको लागि घरमा भएका कुराहरू खान पर्यो र ज्वरो अलि बढी छ भने सिटामोल खाने त्यो नै उपचार हो जुन कुरा तपाईले अहिले भन्नुभयो त्यो पूर्ण रूपमा सही हो र यो कुरा नै तपाईहरुको माध्यमबाट मिडियाबाट सबै आम नागरिकले यो थाहा पाउन जरुरी छ डॉक्टर झा अर्को सँगसँगै तपाईले के भन्नु भयो भने देखि आजकै कार्यक्रममा पनि यसले महामारीको रूप लिन सक्छ है भनेर एक खालको संकेत पनि गर्नुभयो त्यो के भन्न खोज्नु भएको सावधानी कसकसले कसरी अपनाउने सावधानी अहिलेको बेलामा व्यक्ति व्यक्ति र परिवार परिवार र समाजले नै अपनाउनु पर्छ या कुनै संस्था या कुनै के भनेदेखि सरकारी निकायले बोले पनि तपाईको घरको फ्रिजको पानी त तपाईले नै हेर्ने हो मैले गरेर हेरेर साध्यै हुँदैन तपाईले राखेका गमलाको तल पानी तपाईले नै हेर्ने हो तर कस्तो छ भने देखि यो कुरोको जानकारी सबैमा हुनु पर्यो र जानकारी भए पनि म कहाँ त कहाँ लामखुट्टे छ र भनेर हेलचक्राई गर्न भएन यो कुरोलाई जोरदार किसिमबाट सबैले घर घरमा गर्दियो भने देखि यो समस्या समाधान नगरेपछि त यो लामखुट्टे जुन एडल्ट लामखुट्टे छ त्यसको आयु त एक महिना मात्रै हुन्छ त्यो त मर्ला तर एक र लार्भा जम्मा भएको भयो भने देखि त यसले त घर घरमा यो समस्या भइदियो भने देखि त ठुलो उत्पातै गर्छ त्यसले गर्दाखेरि यसले सबै व्यक्ति व्यक्ति जागरूक हुनु पर्यो आफ्नो घर सफा राख्नु पर्यो यो नै हामीले हाम्रो चरित्र बनाउनु पर्यो हाम्रो स्वभाव बनाउनु पर्यो यो घर सफा सफा बस्नु पर्छ भने सबैलाई थाहा छ तर सफा कसरी बस्ने भन्ने कुरोमा यो अलिकति थप आयाम झाडु मात्र मार भएन ती भएका पानीलाई सफा गर्न पर्यो अहिलेको बेलामा शरीरलाई ढाक्ने छोप्ने किसिमको कपडा लाउनु पर्यो लामखुट्टेलाई के भनेदेखि धपाउने गरेर त्यो रिप्लेन्टहरू युज गर्न पर्यो त्यसले गर्दाखेरि त्यति कुरा गऱ्यो भनेदेखि यो आपतबाट हामी बच्न सक्छौँ नभएदेखि घर घरमा मान्छे एफेक्टेड भइदियो भनेदेखि त ठुलो समस्या हुन्छ यसको लागि नै यसको सही उपाय यही हो र अहिले जसरी मिडियाका साथीहरू यसलाई एउटा मुहिमको रूपमा लिनुभएको छ सबै मिडियाले यसलाई नै ठाउँ ठाउँमा पुर्याउनु भएको छ यो गतिलाई चाहिँ कायम राखिदिनु पऱ्यो डाक्टर अञ्जनी कुमार झा यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ Interview in the news.